प्रकृति को प्रयोग कर दिने सामग्री को जो ज्ञान हम दिखा हमें ज्ञान को बारे में पहले भी चर्चा कर सकता छो तभी मेरे मैं सुरूदी नहीं जोड़ दिए शुरू कि ज्ञान को प्रकृति चुनने क्रम सज बनाने क्रम में जे मानव जाति के अनुभव संघारो तेल ज्ञान भीर तो ज्ञान एक पुस्ता अर्क पुस्ता में हस्तांतरण करने काम तो हम विश्वविद्यालय हमारे स्कूल हमारा शैक्षिक प्रणाली अगड़ी बढ़ाने पर्च अगड़ी बढ़ाई रहता खेरी तो ज्ञान युग सापेक्ष हो वैज्ञानिक हो मूल्य में आधारित होद ज्ञान ने तो प्राप्त करने व्यक्ति एटा प्रतिकूलतासंग लड़े तो चुनौती सामना करने सामर्थ्य उसे दिन सकने पर्च तो ज्ञान जब हम ये प्रविधि में जाऊि हमी वास्तव में अंतर्वस्तु के निर्माण भैया भाई हे कंटेन्ट में हम काम हमी सरकार ने गरेका काम कति गैर सरकारी क्षेत्र भैया कंटेन्ट निर्माण का काम कति कोण बड़ी विषय हेन पर्च तेसरो हमें प्रविधि सब जोड़े हेद्दे हमी ब्रोडकास्ट कसरी कर कसरी व्यवस्थित करद जस्ता एकदम व्यावहारिक पक्ष में हमी हेन पर्ने हो सन्दर्भ में प्रविधि मैत्री शिक्षा अगड़ी बढ़ाने को लगी ये पूर्वाधार का विषय ये सुविधा का विषय ये को क्रम में टीचर तैयार नभईकन होते अहिले प्रविधि मैत्री शिक्षक समाजले टीचरहरुलाई जुन ढंगले तयार गर्ने काम गरेको छ यो स्तुत्य छ यो प्रशंसनीय छ त्यसकारणले म तपाईहरुको यो कार्यक्रममा तपाईहरुप्रति एकबद्धता जनाउन समर्थन गर्न प्रोत्साहित गर्न म यहाँ उपस्थित छु। अब गुणात्मक शिक्षा प्रत्याभूत गर्ने सन्दर्भमा गुणात्मक शिक्षक नभईकन त प्रत्याभूत नै हुन सक्दैन र अहिलेको अवस्थामा गुणात्मक शिक्षक भनेको चाहिँ प्रविधि मैत्री शिक्षक पनि हो। अब को स्थिति में प्रविधि मैत्री नभएको शिक्षक अब्बल शिक्षक हुन सक्दैन पेशागत ढंग ने तो दक्ष शिक्षक पनि हुन सक्दैन। यो यो कोण बाट अहिले तपाईहरुले गर्नु भएको यो प्रयत्नले शिक्षकलाई पेशागत ढंग ने अब्बल र सक्षम बनाउनको लागि यसले महत्वपूर्ण योगदान दिन्छ। जहाँ जहाँ यस्ता प्रयत्न भएका छन् म शुभकामना दिन पुगेकै छु तपाईहरुलाई पनि म यही कुरा भन्न चाहन्छु। अब यो टीचर तयार भइसकेपछि यो प्रविधिलाई जब हामी चाहिँ शिक्षा में जब यस मार्फतबाट चाहिँ हामी हस्तक्षेप गर्छौं इन्फ्लुएन्सन गर्छौं जब हामीहरु हामीले यसलाई कक्षा कोठामा लगेर विद्यार्थी को सिकाई में कति प्राप्त भयो भन्ने कुराले चाहिँ हामी सफल भयौं कि भएनौं भनेर निर्धारण हुन्छ। टीचरलाई उसको पेशा उसको जागिर उसको शिक्षण सँग गाँसिएको कामलाई सुनिश्चित गर्ने मात्रै पक्ष छैन यो त त्यो विद्यार्थी को सिकाई में यसलाई रूपांतरण गर्ने कुरासँग सम्बन्धित छ। त्यसको यसको अन्तिम निष्कर्ष चाहिँ विद्यार्थी को सिकाई में तो रूपांतरित भयो कि भएन भनेर हेर्नु पर्ने हुन्छ। त्यसैले यो बारेमा म भन्दा धेरै राम्रोसँग तपाईहरुले विषयलाई बुझ्नुहुन्छ। अब तपाईहरुले अहिले म यस्तो देख्छु कि विद्यार्थीहरु एउटा जेनेरेसनका विद्यार्थी चाहिँ प्रविधिको कोणबाट चाँडै पक्रिने ठाउँमा पुगिसकेका छन्। टीचरहरु पुगिसकेको छैन एउटा ग्याप छ। यस्ता खालका पहलले टीचरलाई तयार गर्ने दिशामा पनि यसले भूमिका खेल्छ। अर्कोतर्फबाट चाहिँ विद्यार्थीहरू छन् तर यो सँगै विद्यार्थीले कति प्रविधिको दुरुपयोग गर्छन् कि भन्ने अर्को चिन्ता पनि छ। म विभिन्न देशमा अहिले शिक्षात्मक ढंगले प्रयोग भइरहेका त्यो प्रविधि प्रयोग गर्दा शिक्षात्मक गतिविधिमा सीमित हुने पद्धति मात्रै दिएको पनि देखिराखेको छु। त्यसैले हामीले प्रविधिको दुरुपयोगको कोणबाट
विशेष त विद्यार्थीको जीवनमा पर्न सक्ने नकारात्मक पक्षको बारेमा पनि अहिले हामीले सचेत हुन जरुरी छ, ध्यान दिइदिन जरुरी छ। यो पनि मैले तपाईँहरूको ध्यान आकृष्ट गराएँ। तपाईँहरूले अर्को चाहिँ अभिभावकहरूलाई पनि उत्प्रेरित गर्नुपर्दछ। सामान्यत मेरो बुझाइमा साधारण शिक्षा जो हामी स्कुल कलेजमा दिन्छौँ त्यसको लागि सजिलो छ। यो प्राविधिक र व्यावसायिक शिक्षा जहाँ 20% चाहिँ सैद्धान्तिक कक्षा हुन्छन् र 80% चाहिँ तपाईँले फिल्डमा कल कारखानामा खेत खलियानमा हस्पिटलमा त्यसको चाहिँ ल्याबहरूमा प्रयोगशालासँग जोडेर गर्नु त्यसको त्यसमा चाहिँ यो कसरी चाहिँ सम्भव छ यसबारेमा पनि छलफल गर्नुपर्ने आवश्यकताहरू चाहिँ मैले देखेको छु। यो प्रविधि मैत्री शिक्षक समानले विशेष गरेर प्राविधिक र व्यावसायिक शिक्षासँग सम्बन्धित भएका क्षेत्रमा पनि यो छलफल छुट्टै ढङ्गले गरिदिनुहोस्। अब हामीले जनशक्ति प्रक्षेपणको पछिल्लो रिपोर्टमा आउने 25 वर्षमा नेपालमा आइसिटीको मार्क्स चाहिँ पर्याप्त हुन्छ भनेर त्यो रिपोर्टले भनेको छ। आइसिटीसँग सम्बन्धित भएको पठन पाठनमा यसको व्यावहारिक समस्या नरहला, तर अरू श्रमका त्यस्ता क्षेत्रहरू छन् जहाँ यो प्रविधिलाई कसरी लैजान सकिन्छ विज्ञहरूसँगको रायहरू लिएर यसलाई चाहिँ त्यसलाई एउटा धारणा बनाउन पनि जरुरी छ। म यो अहिलेको सङ्कट आइसकेपछि जहाँ जहाँ यस्ता पहल प्रयत्न भएका छन् मैले सबै ठाउँ के भनेको छु भने तत्कालको लागि अहिले हामी बन्दाबन्दीको क्रममा छौँ, यो भौतिक दूरी हामीले कायम गर्नुपर्नेछ, यो फेस टु फेस पद्धति हामी सबै ठाउँमा लागू गर्न सक्दैनौँ अनि त्यसैले गर्दाखेरि केही समयसम्म स्कुल कलेज खुल्दैनन्। हिजो मात्रै चाहिँ मन्त्री परिषदले गरेको निर्णयलाई हेर्नुहुन्छ भनेदेखि अन्तिममा खुल्नेमा शैक्षिक संस्थाहरू पर्छन्। शैक्षिक संस्थाहरू कहिले खुल्छन् त अहिले कसैले पनि घोषणा गर्न सक्ने स्थिति छैन। तपाईँले विश्वमा सङ्क्रमणको ट्रेन्ड एनालिसिस गर्नुभयो भने पनि सबभन्दा विकसित मुलुकहरूमा अहिले त तीव्र गतिले अगाडि बढेको छ। हाम्रो छिमेकी चिनबाट सुरु भयो, त्यहाँ कन्ट्रोल भएर स्कुल खुल्ने क्रम गएको छ, तर भारतमा चाहिँ सङ्क्रमण बढिराखेको छ। र अब यो यी सबै पक्षलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यस कारणले यो बन्दाबन्दीको अवधिभित्र पनि घरमा बसिरहेका विद्यार्थीहरूलाई हामीले चाहिँ शिक्षा गतिविधिसँग जोड्नको लागि विकल्प हाम्रो कोसिस दीर्घकालीन ढङ्गले यो विकल्पको रूपमा जान सक्छ कि सक्दैन भन्ने सन्दर्भमा अझै पर्याप्त छलफल गर्नुपर्छ। मलाई चाहिँ अहिलेसम्म मेरो बुझाइमा हाम्रो यो फेस टु फेस पद्धतिको विकल्प हुन सक्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर प्रविधिको ठिक ढङ्गको सदुपयोगले त्यो पद्धतिलाई पनि अझ प्रभावकारी बनाउन चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने मान्यता चाहिँ मैले बनाएको छु। अब यो कुरालाई ध्यान दिएर आजै के गर्ने, तात्कालीन मध्यकालीन दीर्घकालीन ढङ्गले कसरी अगाडि बढ्ने भनेर हामीले खुल्ला विश्वविद्यालयको भिसीको संयोजकको रूपमा एउटा चाहिँ एजुकेसन पेडागोजी एन्ड अल्टरनेटिभ भनेर एउटा थिमेटिक ग्रुप बनाएर हामीले काम गरेका छौँ। त्यो थिमेटिक ग्रुपसँग मेरो केही दिन अगाडि कुराकानी भएको थियो। मैले युनिभर्सिटीका भिसीहरू, राष्ट्रिय परीक्षा बोर्ड अनि युनिभर्सिटी ग्रान्ट कमिसन का चाहिँ अध्यक्षहरूलाई राखेर सल्लाहकार समिति बनाएछ, उहाँहरूको सुझावहरू लिनुहोस् भनेर भनेको छ। त्यो रिपोर्ट उहाँहरूले बुझाउँदै हुनुहुन्छ। चाँडै मैले चाहिँ पार्लियामेन्टको शिक्षा स्वास्थ्य समितिसँग पनि छलफल गरिसकेपछि म तपाईँहरूको बिचमा छलफलको लागि अगाडि बढाउँछु। एउटा समग्र धारणा हामी सबैले नेपाली समाजको लागि शिक्षात्मक परिवर्तनको लागि काम अगाडि बढाउनै पर्नेछ। म त के देख्छु भने प्रविधिलाई आत्मसात नगरेसम्म शिक्षाको सुशासन पनि प्रत्याभूत हुन सक्दैन, यो कोणबाट पनि एकदम जरुरी छ। त्यसैले मैले तपाईँहरूको ध्यान योतर्फ पनि म आकर्षित गर्न चाहन्छु। यता हामीले अहिले विद्यालय शिक्षाको कोणबाट मानव स्रोत विकास केन्द्रका महानिर्देशकको संयोजकको एउटा टोली बनाएर आजको अवस्थामा हामीसँग 11-12 के सामग्रीहरू तयार छन् सबैलाई केन्द्रित गरौँ र कुन कुन पद्धतिद्वारा चाहिँ हामी यसलाई अगाडि बढाउन सक्छौँ तयारी गर्नुहोस् भनेर भनेको छु। त्यसमध्येमा 9-10 नेपाल टेलिभिजनबाट आइतबारदेखि शुक्रबारसम्म अनिवार्य विषयको भर्चुअल क्लास
बारे तपाईँले चर्चा पक्का पनि गरिसक्नु भएको छ, थाहा पाउनु नि भएको छ। अब हामी 1-8 को पाठ्यक्रम विकास केन्द्रसँगको साझेदारीमा बनेका सामग्रीहरूलाई पनि चाहिँ अहिले मानवस्रोत विकास केन्द्रको वेबसाइटमा राखिएको छ। अब त्यो चाहिँ अब प्रविधिको पहुँचको दृष्टिकोणले कति सम्भव छ भन्ने कोणबाट पनि हामीले हेर्नु त पर्नेछ। हामीले जहाँ जे पद्धति छ त्यसलाई चाहिँ हामीले पक्रेर घर घरसम्म चाहिँ विद्यार्थीहरूलाई चाहिँ पुर्याउने कोसिस गर्नुपर्छ। 72 नाकाबन्दीपछि हामीले FM र टेलिभिजनबाट पठन पाठन गरेका थियौँ, हामीसँग त्यो अनुभव छ। अहिले पनि नेपालमा सामुदायिक FM चाहिँ 753 सबै वडामा सबै ठाउँ पुग्ने अवस्था छ। त्यो बाहेक अरू कुरा हेर्दाखेरि चाहिँ ठिक छ, होइन? राम्रो सुनिरहेको छ, राम्रो सुनिरहेको छ, ठिक छ। त्यसरी हेर्दा मोबाइलको प्रयोग सहित झन्डै 80% चाहिँ मा हामीले यो प्रविधि प्रयोग गरेर विषय चाहिँ दिन सक्छौँ। त्यसो गर्दा 20% चाहिँ कसरी हामी चाहिँ यो शिक्षात्मक चाहिँ उहाँहरूको सिक्न पाउने अधिकारलाई प्रत्याभूत गर्छौँ भन्ने प्रश्न पनि हाम्रो अगाडि उठेको छ। कतै यो प्रविधिले चाहिँ अर्को विभेद त ल्याउँदैन भन्ने प्रश्नको पनि हामीले उत्तर दिनुपर्ने अहिलेको आवश्यकता छ। तपाईँहरूले यो बेलामा त्यो प्रविधि नपुगेका ठाउँमा कुन ढङ्गले कुन खालका चाहिँ नेटवर्कहरू निर्माण गरेर काम गर्न सकिन्छ, यो कोणबाट एउटा त यो तपाईँहरूले बनाउनु भएको समाजको कुरा पनि भयो, शिक्षक महासङ्घले पनि यो बिचमा केही पहल प्रयत्न गर्नुभएको छ, अरू सोसल नेटवर्किङका कुनै पद्धतिहरू हुन्छन् कि, यो सङ्कटको बेला चाहिँ यो नयाँ ज्ञान निर्माणको प्रक्रिया अगाडि बढ्ने रहेछ, सृजनात्मक ढङ्गले सोच्नुपर्ने रहेछ, यो दिशामा पनि तपाईँहरूले चाहिँ सोच्नुहोस् र वास्तवमा हामीले सबैलाई यो प्रत्याभूत गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनै पर्दछ। अब यी सबै रिपोर्ट्सहरू आइसकेपछि हामी दीर्घकालीन ढङ्गले कसरी जान्छौँ भन्ने कुरामा एउटा राष्ट्रिय बहस गरेर नै यसलाई टुङ्गो लगाउँला। तात्कालिक दृष्टिकोणले अहिलेको सङ्कटको बेलामा हामी सङ्कटमा पनि शिक्षात्मक गतिविधिलाई अगाडि बढाउनको लागि परेका छौँ भन्ने यो सन्देश चाहिँ यतिखेर दिन हामी सफल हुनुपर्छ। मैले अब बजेट निर्माणको प्रक्रिया छ, प्रविधि मैत्री स्कुलहरू निर्माण गर्ने कोणबाट बजेटमा के पार्न सकिन्छ म त्यहाँ पनि छलफल गर्नेछु। अहिले विश्वविद्यालयहरूलाई प्रविधि प्रयोग गर्ने दिशामा तीव्र गतिले अगाडि बढ्नुहोस् भनेर हामीले भनेका छौँ र युनिभर्सिटी ग्रान्ट कमिसन मार्फत केही सबै विश्वविद्यालयले केही न केही अहिले प्रविधिको दिशामा जानलाई चाहिँ उत्प्रेरित पनि गरेका छौँ। हामीहरूले केही बजेटहरू छुट्याइराखेका छौँ। अब विद्यालय शिक्षा र प्राविधिक शिक्षामा यसलाई बढाउँछ, विद्यालय शिक्षामा कुन हदसम्म यो अगाडि बढ्न सक्ला, म शिक्षक साथीहरूलाई त्यो बाल विकासका तलका बाल बालिकाहरूको त्यो उनीहरूको चाहिँ अक्षर ज्ञानको कुरा, उनीहरूको सिकाइको कुरा चाहिँ यो प्रविधिबाट कसरी सम्भव छ, छैन भने यसलाई कसरी अगाडि बढाउने जस्ता विषयको बारे पनि चाहिँ ध्यान दिनुहोस्, यो पनि आग्रह गर्न चाहन्छु। हामी कोसिस गरौँ विश्वको यो सङ्कटमा हामी अछुतो रहन सक्दैनौँ, हामीले पनि आफ्नो कर्तव्यलाई आफ्नो दायित्वलाई ठिक ढङ्गले निर्वाह गर्नुपर्दछ। तपाईँहरूले गर्नुभएको यो प्रयत्न प्रशंसनीय छ, म यसलाई चाहिँ सम्मान गर्न चाहन्छु र अन्तत तपाईँ हामी शिक्षकहरू तयार भइसकेपछि सृजनात्मक ढङ्गले प्रयोग गर्दाखेरि विद्यार्थीको सिकाइमा यो रूपान्तरण हुन सक्यो भनेदेखि चाहिँ साँच्चै यसले शिक्षामा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास पनि लिएको छु। फेरि एकपटक तपाईँहरूको यो प्रयत्नको सफलताको कामना गर्दै बिदा भाग्छु। नमस्कार, धन्यवाद। हस् माननीय मन्त्रीज्यू, यहाँको सुझाव हामीहरूले ग्रहण गर्नेछौँ। सर, हामीहरूले मेकानिजमहरू हजुरले भने जस्तै हामीहरूले किसिमको मेकानिजम तयार पारेका छौँ।
सर हामीले केन्द्रीय स्तरमा प्राविधिक यो ट्रेनिङको लागि रोस्टर 45 जनाको प्राविधिक समिति छ। हामीहरु प्रदेशमा पनि र स्थानीय स्तरमा पनि हामीले ट्रेनिङ गर्ने म्यान पावर तयार गर्दैछौँ सर। यो विषयको आजको समापन समारोह हो र हामीले 45 दिनसम्म यसको ट्रेनिङ गरेका थियौँ सर। र त्यो 45 दिनमा ट्रेनिङबाट सिकेका साथीहरूले अहिले विषयगत समितिमा रूपान्तरण हुनुभएको छ। अब हामीहरू कम्पलसरी अङ्ग्रेजी गणित विज्ञान सामाजिक नेपाली यति विषयको हामीहरूले सुरुवात गर्न गइरहेको छौँ र अब यो तालिम चाहिँ हामीहरू अगाडि बढाउँछौँ। यस पछि हाम्रो संस्थाका अध्यक्ष आदरणीय भूपति बस्याल सरलाई थप भनिदिनु होला, म हार्दिक अनुरोध गर्छु। मैले थोरै कुरा राख्न चाहे मन्त्रीज्यूलाई, हाम्रो कार्यक्रममा उपस्थित हुनुभएकोमा हाम्रो सिङ्गो प्रविधि मैत्री शिक्षक समाजको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो हाम्रो अभियानको सार संक्षिप्तको बारेमा हामीले विगतमा पनि यहाँसँग सम्पर्क गरेर जानकारी दिने प्रयास गरिएकै हो। र अहिले हामीले केन्द्रदेखि हरेक प्रदेश र हरेक जिल्लाहरूमा करिब 1400 शिक्षकहरूलाई हामीले यो फुर्सदको समयमा चाहिँ अनलाइन प्रशिक्षण गरिरहेका छौँ। प्रदेश नम्बर एकमा सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यूद्वारा हाम्रो संस्थाको प्रत्येक पदाधिकारीहरूलाई त्यहाँ सहजीकरण गर्न लगाएर अहिले 60 दिने तालिममा पनि हाम्रो संस्था आबद्ध भएको छ। यसै क्रममा म मन्त्रीज्यूलाई केही स्मरण गराउन चाहे भने म यसभन्दा पहिला हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व हाम्रो माननीय मन्त्रीज्यूका स्वकीय सल्लाहकार गुरन केसी सरलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुन साधारण अनुरोध गर्दछु। उहाँ मार्फत हामीले साउन महिनामा एउटा प्रविधि मैत्री शिक्षक समाजको प्रपोजल महासचिवज्यू र म हाम्रो संस्थाको सचिवज्यू भएर हाम्रो गुरन सरसँग चाहिँ हामीले पुर्याएका थियौँ। त्यो यहाँ समक्ष पुग्न सक्यो वा सकेन, हामीले त्यो प्रपोजलमा हाम्रो संस्थाको सम्पूर्ण रणनीति र हामी शिक्षकहरूले देशव्यापी प्रविधिका भूमिकामा चाल्न सक्ने कदमहरूका हाम्रा उद्देश्यहरूका बारेमा चाहिँ हामीले उल्लेख गरेका थियौँ। र यहाँले आएर हाम्रो कार्यक्रममा जुन साथ सहयोग जनाइदिनु भयो, यहाँ थुप्रै सरहरूले कमेन्टमा प्रश्न पनि गर्नुभएको छ। अबको चाहिँ बजेट निर्माणमा यो प्रविधितर्फ हुने कुरामा पनि यहाँले जुन परामर्श गर्ने कुरा हामीलाई राख्नुभयो, त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हाम्रो प्रविधि मैत्री शिक्षक समाजका गतिविधिलाई हाम्रो सङ्घीय शिक्षा मन्त्रालयबाट निर्देशन र सुझाव सहित हामीलाई चाहिँ परिचालन गर्ने एउटा नीति बनाइदिनु भएमा आगामी शैक्षिक वर्षमा हाम्रा थुप्रा प्रविधि प्रेमी शिक्षकहरूले चाहिँ यहाँहरूकै निर्देशनमा थुप्रै कार्यहरू अगाडि बढाउन सक्छन्। हामीसँग कम्प्युटरमा चाहिँ प्रविधिको दक्षता हासिल गरेका शिक्षकहरू हुनुहुन्छ, यहाँलाई देखाउन भनेर हाम्रो संस्थाले अहिले तालिममा प्रस्तुत गरेका डेमोहरू चाहिँ प्रस्तुत गरेको एउटा कार्यक्रम थियो। यहाँलाई फुर्सद छ भने ती समेत यसो हेरिदिएर हाम्रो संस्था र हाम्रो अभियन्ताहरूले थालेको यो चाहिँ प्रविधिको गहन कार्यलाई चाहिँ एउटा अनुगमन गरिदिनु भयो भने हामी आभारी हुने थियौँ। यहाँ समक्ष अब सम्पर्क भएर हाम्रो संस्थाको गतिविधि र हाम्रो कार्यक्रम अगाडि बढाउने एउटा मौका पाऊँ भन्दै अहिलेको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा माननीय मन्त्रीज्यूप्रति प्रविधि मैत्री शिक्षक समाजको अध्यक्ष र सिङ्गो संस्था र हामी अभियन्ताहरूका तर्फबाट हार्दिक नमन गर्दै म अहिलेलाई मेरो धन्यवाद ज्ञापन मन्तव्य चाहिँ यही अन्त गर्छु। घन्श्याम सर कार्यक्रम अगाडि बढाइदिनु होला। हस् अध्यक्षज्यू नमस्कार। हस् धन्यवाद त म धन्यवाद दिएँ मैले। म तपाईँहरूको अहिले तपाईँहरूले गर्नुभएको 45 दिने तालिम र यसका उपलब्धिहरूको बारेमा एउटा छोटो मिटिङ हामी मन्त्रालयमै गरौँला, म तपाईँहरूसँग घाँसिनेछु र तपाईँहरूका डेमोहरू पनि त्यो बेला म हेर्छु या अर्को कुनै एउटा समय। आज चाहिँ अहिले श्रृङ्खलाबद्ध कार्यक्रम र मिटिङको बिचमा भएको कारणले मैले अहिले तपाईँहरूसँग बिदा मागेँ। पुरनजी मार्फतबाट फेरि तपाईँहरूसँग अर्को ढङ्गले म सम्पर्कमा रहनेछु। धन्यवाद नमस्कार। हार्दिक नमस्कार। हस् सर अब प्रस्तुति अगाडि बढाउनु।